डोल्पा जाने चाहिँ यता रहेछ साथीहरू। ल डोल्पा लोमानथाङ जाने मासतिर, लोमानथाङ यता डोल्पा यता है। सो डोल्पा जाने बाटो यता रहेछ, लोमानथाङ जाने बाटो यता यहाँको रहेछ कागबेनी है। सो तपाईँ देख्नुहुन्छ हामी लोमानथाङ पर्सि यताबाट जान्छौँ। सो अहिले मुक्तिनाथ जाने चाहिँ हामी यताबाट जान्छौँ। सो त्यही भएर कागबेनीको बजार यहाँ रहेको छ। सो जब हामी लोमानथाङ के अरे मुक्तिनाथ लोमानथाङ जान्छ पर्सि यो बाटो आउँछ साथीहरू। सो अब हामी जान्छौँ मुक्तिनाथ, लेट्स गो मुक्तिनाथ। ल है त हामी बिस्तारै ओकालो लाग्दैछौँ है। सो देख्न सक्नुहुन्छ एकदम उजाड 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 रहेको छ। सो हामी अब बिस्तारै माथि लागौँ। सो बाइकर्सहरू चाहिँ माथिबाट आइसकेको छ फर्केर। सो अल्टिट्युडमा हाइटको अल्टिट्युडमा अलिकति जान चाहिँ अलिकति गाह्रो नै होला बाइकले पनि। सो स्कुटीहरू पनि लिएर आएको तपाईँले देख्ने सक्नुहुन्छ, टन्नै स्कुटीहरू पनि आइरहेको रहेछ यहाँ चाहिँ। ल अलिकति यहाँ पनि घुम्ने ठाउँ रहेछ। सो यसो एक्सप्लोर गरौँ यहाँ पनि। एकछिन यहाँ मजाको ठाउँ रहेछ। सो यहाँनिर फोटो गर्ने गर्दो रहेछ। सो जहिले ठाउँको नाम चाहिँ के हो थाहा भएन होइन। यहाँ आएर 3050 मिटर अल्टिट्युडमा रहेछ। सो त्यहाँ गएर चाहिँ हामी एक्सप्लोर गर्छौँ। सो यहाँको चाहिँ चिर्ने रेस्टुरेन्ट छ मेन इन्ट्रेन्स। सो हामी यस्तो चिर्छौँ। ओके के टिकटहरू पर्छ सर? टिकटहरू पर्छ पर्दैन? पर्दैन है। सो यताबाट खचर सचर यता त दामी रहेछ। ल यहाँबाट कागबेनी हेर्छौँ यताले हामी है। सो लेट्स गो, हियर वी गो कागबेनी। यहाँ तल कागबेनी लेखेको छ, कागबेनी सडक। साथीहरू ल यस्तो खालको चाहिँ है नजारा छ। ओ माई गड। सो जाँदैछौँ हामी मुक्तिनाथतर्फ। सो यहाँनिर जङ्गली यो के हो यो अब जङ्गली जनावरहरू पनि हुन्छ भन्ने कुरा गरेर साइन गरेर राखिरहेको छ। सो अलिकति 10-15 मिनट भनेर भन्नुभएको छ। सो हेरौँ अब आज मुक्तिनाथ एक्सप्लोर गरेर अनि नभए कागबेनी नै झर्नु पर्ला। हेरौँ मुक्तिनाथमा के छ एक्सप्लोर गर्नको लागि, त्यो हेरेर पनि फरक पर्छ। हेरौँ ल आइसकेका छौँ हामी यता साइडमा है। सो यहाँबाट फेरि छुट्टै नजारा चाहिँ यता चाहिँ अलिकति बस्ती रहेछ। अघि तलदेखि बस्ती हेरेर आउँथ्यो कि यता बस्ती रहेछ। ल यहाँनिर यो क्याक्टस के जस्तो यो पनि रोडभरि उडिरहेको हुने रहेछ। जब हामी आज मुस्ताङ एक्सप्लोर गरेर मुक्तिनाथ दर्शन सक्सन गरेर एकदम गर्नेछौँ है, इन्जोय गर्नेछौँ। ल हामी हिमाल। ल ओहो छुट्टै। ल हरियो भन्ने चिज चाहिँ केही पनि छैन। हरियो भन्ने चिज चाहिँ केही पनि छैन चाहिँ एकदमै मरुभूमि। साथीहरू यहाँनिर रुखहरू चाहिँ देखेँ तर रुखमा हरियोपन भने छैन। सबै हरियो पनि अलिअलि सबैको छ। सो यो के को बोर्ड हो त्यो चाहिँ थाहा भएन। तर जस यहाँनिरको चाहिँ लागि हरियाली देख्न चाहिँ अलिकति मुस्किलै रहेछ। अब कुनै सिजनमा हरियाली हुन्छ भने चाहिँ थाहा भएन है साथीहरू। सो यदि हुन्छ भने मलाई कमेन्ट सेक्सनमा भन्नु होला है। सो एकदमै पुरानो खालको रुख पनि रहेछ त्यहाँनिर है, यिनीहरू रहेछ। सो बाइकको कुराहरू चाहिँ एक्सपल्स जताततै हिँडिरहेको देख्छु। सो एक्सपल्स चाहिँ नेपालको बाटो सबै खाइसकेको छ। दामी बाइक जहाँ पनि हिँड्ने, हिमाल पहाड तराई जताततै। ल हामी आइसकेका छौँ यता मुक्तिनाथ है। सो यहाँ चाहिँ घोडासोडा यताउता रहेछ। सो बस सस्ता हुन्छ, बसमा पार्क गरेर जानु रहेछ। अब यहाँ घोडाहरू रहेछ। सो घोडामा चढेर पनि जान मिल्ने रहेछ होइन त। सो यहाँ चाहिँ टिकटक बनाउने ठाउँ अरे। ल टिकटक बनाउने ठाउँ। सो सबैको व्यवस्था। सो सायद आज कति बज्यो 3:30 कि कति भयो, 2:30 भएछ। सो सायद आजको बस यतै पनि हुनसक्छ। सो हेरौँ अब यसो एक्सप्लोर गरौँ है त। ल परेवाहरू। ल सो तपाईँहरू चाहिँ यसरी घोडामा पनि टक्कै जान सकिने रहेछ। सो यो चाहिँ अब तीर्थयात्रामा पर्ने भएको कारणले कस्तो खालको कालो बाजा हेर्न त्यो ऊ पनि बालुवा कालो है। सो नेचुरल घोडाहरूलाई हामी नचलाउँ, अगाडि जाउँ है त। ल सो मुस्ताङ थकाली। ल दामी दामी। सो जाने चाहिँ बाइक चाहिँ जान्छ के अरे माथि मन्दिरसम्म है। सो अरू चाहिँ अब बस जस्तै जानु नदिने चाहिँ, त्यही भएर चाहिँ अरूहरू चाहिँ हिँडेर आउनुपर्ने जस्तो देखेँ मैले। सो अरू पर्यटकहरू चाहिँ हिँडेर आइरहनु भएको छ। हामी चाहिँ अब बाइक भएको कारणले अलिकति बेनिफिट भयो। सजिलो हजुर बाइक लिएर आउनु भएको छ भने चाहिँ हजुरलाई पनि सजिलो रहेछ है त। ल सो बाटो यतै रहेछ। सो जाउँ अगाडि। सो बजार चाहिँ राम्रै बजार रहेछ यहाँनिर, ऊ जस्तो छैन, राम्रो बजार रहेछ।
सो घोडासोडा चाहिँ हामी भरे चढाउन बाइक साइक राखेर आज यतै बसिन्छ, त्यही भएर घोडासोडा चढ्ने काम सबै गरिन्छ आज। ल ओके, सायद यतातिर हामी एउटा होटेलमा ब्याग राखेर जाँदा नि हुन्छ होला है कि के गर्ने अन्त? त्यहाँबाट यहाँसम्मको 400 घोडामा हो? ए माथिसम्मै 400मा? ए अनि यतातिर घुम्न गएर जान मिल्छ कि मिल्दैन घोडामा? हो, सो यहाँ चाहिँ के छ अब घुम्नुपर्ने भन्नु त? जस्तै अब आज त्यो अर्को जुन मन्दिर छ नि, त्यो मन्दिर चाहिँ कता हो त्यो? ए भित्रपट्टि हो? भनेपछि त्यो मन्दिर भोलि बिहान घुम्नु पर्ला। अरू के छ यतातिर घुम्नको लागि? अरू घुम्नको तपाईँको ऊ छ यहाँदेखि माथिको माथिबाट यस्तै बुद्धहरू। ए ओके ओके ल ठिक छ ल, अलिक घोडा नभए यतातिर म यसरी आउँछु नि त नभए है। ल हस्, थ्याङ्क यू। ए हस् हस्, हुन्छ हुन्छ ल ओके। सो घोडादेखि 400-500 हुने रहेछ होइन। सो यहाँ चाहिँ बिहान 7 बजीदेखि दिउँसो 12 बजीसम्म खुल्ने समय रहेछ, अनि फेरि दिउँसो 1 बजीबाट बेलुका 6 बजीसम्म रहेछ होइन। सो मुक्तिनाथ मन्दिर रहने समय चाहिँ दिउँसो 12 बजीदेखि 1 बजीसम्म लन्च टाइम, 6 बजीदेखि 7 बजीसम्म समर र 5 बजीदेखि 7 बजीसम्म चाहिँ कि विन्टर भनेपछि त्यो टाइमको हिसाबले होला। सो समर टाइममा चाहिँ अलिकति लङ टाइमसम्म खुलेको रहेछ। सो बाइकलाई हामी यहाँ राखेर अलिकति घुमघाम गरेर त्यहाँबाट फर्केर आएर नि होटेल सोटेल चेक इन गर्नु पर्ला है त। ल अनि फेरि भोलि बिहान पनि हामी मुक्तिनाथ दर्शन गर्न जान्छौँ। सो अहिले चाहिँ घुम्न मात्रै जाने, भोलि बिहान चाहिँ दर्शन गर्छौँ है। ल ओके, यतै राखिदिउँ ल। साथीहरू यहाँ रहेको छ याक, यहाँको टाउको है। रियलै होइन दाइ? रियलै हो? ए घाँस भएर टक्क हो। ल सो यस्तो अवस्थामा राखेर रहेछ। सो यहाँनिर कस्तो राम्रो भोटे कुकुरै हो? कस्तो मजा, बच्चाहरू त छैन होला है? कति पर्छ यो कुकुरको? किन्यो भने यतातिर के पाउँदैन यतातिर? ए भन्छ लोमनथाङतिर चाहिँ पाउने भयो है। सो भोलि जाँदा चाहिँ यति भेटिहाल्यो भने चाहिँ अब हेरौँ के कस्तो हुन्छ। सो दामी दामी ल ल। सो यतातिरको घरहरू चाहिँ यस्ता यस्ता खालको छ है। र हामी यहाँ 2टा घोडामा जाने भनेको छौँ। सो घोडा लिएर माथिसम्म चढ्नु पऱ्यो। सो 400 रुपियाँ रहेछ यहाँ चाहिँ, जहाँबाट चढ्यो भने। सो तपाईँ मेन गेटबाट चढ्यो भने 400, यहाँबाट चढ्यो भने 400। सो हेलमेट सेलमेट के हुँदैन। सो यहाँबाट गएर एकछिन एक्सप्लोर गरेर माथि जान्छौँ, अनि बेलुका अलिक चाँडै फर्किन्छौँ हामी। ल ओके लेट्स गो। हेलमेट यहीँ राखिदियो अरे। ल के हो उसको नाम? सागबा हो। ल सागबा, उसको नाम ब्राउन। ल म सागबामा चढ्छु, तिमी ब्राउनमा चढ्ने? यो ल यो तिमी सागबामा चढ, म ब्राउनमा चढ्छु है त। ल हामी जान लाग्छौँ। सो प्रसाद सर्सा चाहिँ यहीँनिर रहेछ है। सो यहाँनिरको यो ऊहरू पनि रहेछ। यो चाहिँ के हो दाजु यिनीहरू? शालिग्राम? यो सजाउने कि खाने? ए पूजा गर्ने हो? पूजा गर्ने रहेछ। कति यसको हजुर? 250 चढ्दैछ। ल यहाँनिर ल है आए। ल यहाँ घोडा रेडी भयो। सो अर्को यसमा चढ्छु है त म। डराउनु पर्दैन घोडा आफै जान्छ। म त डर लाग्छ। दामी मजा आइरहेछ। ल साथीहरू मजाले यस्तो मजाले साथी भाइले हेरेर हेल्प पनि गरिदिनु भएको छ। हामी चाहिँ अब दर्शन गर्न जाँदैछ, एकदमै मजा रहेछ। सो तपाईँहरू पनि मुक्तिनाथ आउँदै गर्नुहुन्छ भनेदेखि एक्सप्लोर चाहिँ एकचोटि घोडामा चढ्ने कि यहाँ पनि उहाँहरू पनि टाढाबाट आफ्नो फ्यामिली छोडेर अरू कतै यहाँनिर बसेर चाहिँ हाम्रो लागि भनेर बसिनु भएको छ। सो सबैजनाले चाहिँ मजाले यसरी हिँडेर त छँदैछ सकेसम्म। यसो खर्च पनि गर्नु पऱ्यो, 300-400 रुपियाँ खर्च गरेर यसो रमाइलो पनि गर्नुपर्छ, ठाउँको एक्सप्लोर गर्नु पऱ्यो। सो यहाँको स्थानीय बासिन्दाहरूलाई पनि एकदम सजिलो हुन्छ। सो नेक्स्ट टाइम आउनु हाम्रो भाइहरूलाई पनि सम्झिनु होला। त्यो भाइले नम्बर भन्दै त ल, भाइको नम्बर कति हो? नेक्स्ट टाइम आउनुहरूले फोन गरेर भन्छ तपाईँलाई घोडाको लागि, त्यही भनिदिनु न नम्बर। मेरो 98674800। दामी दामी ल। सो साथीहरू हामी जाँदैछौँ घोडामा। सो ल बेबु अगाडि हुनुहुन्छ। कस्तो भइरहेछ बेबु? दामी। सो बेबुले चाहिँ माया लाएर घोडामा चढ्नको लागि। सो होइन यो चाहिँ इन्टरटेनमेन्ट हो नि त होइन, त्यही भएर हो। सो ल यता चाहिँ हिँडेर आउने बाटो रहेछ भनेदेखि यताबाट चाहिँ तपाईँले ल ल घोडा एक्सप्लोर लगभग 15 मिनट जति होला। सो तल बजारबाट। सो ल एकदमै मनोरम दृश्य। ल है ल त यहाँनिर रहेछ यसको बस स्टप चाहिँ।
आइपुग्यौँ है त हामी घोडा चढेर ल लगभग 4-5 मिनटमा सो ल यो चाहिँ घोडा गइसकेको छ अब म चढेँ घोडा चाहिँ अस्ति भर्खर चाइनाबाट आएको 2 दिन भयो अरे सो ल यस्तो छ अब हामी जान्छौँ मन्दिरतर्फ है त ल हामी गेटमा सो गेटबाट अलिकति भित्र हिँडेर होला छैन र भित्तामा नगर्नु होला अरे त्यो चाहिँ अलिकति टाइम अलिक पुरानो खालको रहेछ सो यतातिर गुम्बाहरू मनुष्य टाइपको रहेछ यो चाहिँ सम्भ गुम्बा अरे सो यो बाटो हुँदै जाऊँ है त ल ओहो सो यहाँ चाहिँ गुम्बाहरू यताउता चाहिँ यतैनिर रहेछ साङ्गे गुम्बा छेउतिर नि यताउता मन्दिरको यता छ है ल एरिया यो चाहिँ पुरानो घरहरू रहेछ सो मन्दिर चाहिँ यहाँनिर नै छ सो यस्तो यस्तै मन्दिरहरू हुँदै हामी माथि लाग्छौँ सो यहाँको चाहिँ बोट बिरुवाहरू चाहिँ सार्को रहेछ पुरै ओके सो यताबाट हामी अहिले जाने बेला यताबाट फर्किँदै जानु पर्ला यता यो बुद्ध पार्क यताउता हुँदै सो अगाडि लागौँ खोला सायद त्यहीँबाट आएको खोला होला यो माथिबाट है सो ल मन्दिरको ठाउँ आइपुगिसकेको छ सो यहाँनिर चाहिँ माथि कतिजना चाहिँ सिग्नेसहरू पनि हुनुपर्ने रहेछ सो हाम्रो छैन सो मन्दिर चाहिँ यहाँ रहेको छ है सोधहरू पनि दर्शन गरिहाल्नु त्यहीँबाट सो सो हामी आइसकेका छौँ मन्दिरमा सो मन्दिर यहाँ रहेको छ जय मुक्तिनाथ है सो यहाँ रहेको छ पानी सानी तपाईँ यताउता गर्ने चुपल्टी हुने भए चाहिँ सो यहाँनिर टक्कै मन्दिरकै अगाडि यहाँनिर रहेको छ सो यसको प्रोसेस चाहिँ के होला भन्दाखेरि तपाईँ जस्तो पूजासुजा गर्ने अनि त्यसपछि उता गएर घुमेर आउने रहेछ है त ल सो हामीले लगभग मन्दिर दर्शन गरिसकेको छ सो टिका लायौँ भित्र गएर नरिवलहरू फोड्यौँ अनि त्यसपछि धुपहरू अगरबत्ती बाल्यौँ अनि त्यसपछि बत्तीहरू पनि बाल्यौँ सो अब यसबाट चाहिँ हामी हल्का पछाडि त्यो धाराहरू हामी सर घुम्छ सो यहाँ चाहिँ अब नुहाउन सकिँदैन किनभने अलरेडी चिसो नै छ सो यहाँनिर चाहिँ अब महिला पुरुषको लागि छुट्टै छुट्टै ऊहरू पनि राखेको रहेछ यहाँ डुबुल्की मार्दा र यता घुम्दा चाहिँ मलाई नि घुम्नलाई मन लागिरहेको थियो सो सबैजना त गरिरहेको छ लगभग कुनै गरिरहेको छ सो म चाहिँ फेरि किनभने मैले यो बक्सर त ल्याएको थिएँ मैले गर्दैछु नै भनेर बक्सर ल्याएको थिएँ तर बक्सरै त्यहाँ छुटेछ सो त्यसले गर्दा चाहिँ अब गर्ने कुरा भएन है सो त्यसले गर्दा चाहिँ अब कुनै टाइम फेरि नेक्स्ट टाइम आइन्छ होला नि सो ल हामी अब पछाडिबाट घुम्दैछौँ सो यहाँबाट हामी सर जान्छौँ सो ल यहाँ पानीहरू रहेछ सो पानीलाई हामी नुहाउन पनि टक्क अनि टाउकोमा त्यसरी ओके भयो यस्तो जाँदै पनि भयो ल ल गरेर आउँदैछ केही छैन छोरा ठिकै गरेर सबैमा गर्नु पर्दैन सो यहाँ चाहिँ चिसोले गर्दा अलिकति आइसहरू पनि जमिसकेको रहेछ अलिकति ध्यान पुऱ्याउने होला सो रहेको छ मन्दिर पछाडिबाट मन्दिरको सँगसँगै अब यतापट्टि चाहिँ गुम्बाहरू पनि रहेछ सो यहाँनिर चाहिँ बुद्धको ठुलो मूर्ति पनि रहेछ सो हामी त्यहाँ जान्छौँ अनि यहाँबाट यसो हल्का फोटोसोटो खिचाएर यसो दर्शन गरेर सो हामी पारिपट्टि चाहिँ गुरु ह्याम्प बसेको रहेछ है त सो उतापट्टि चाहिँ त्यसले चाहिँ के हुन्छ उइस पुरा हुने घर बन्ने सो ल नयाँ घर बनाऊ कता तलक बनाउने तिमी बनाऊ है त ल सो म पनि बनाउँला यो चाहिँ मैले बनाएको सो यो चाहिँ उसले बनाएको है रहेको छ मुक्तिनाथ यहाँ छ तपाईँ हेलिकप्टर रोक्ने ठाउँ सो ल यहाँ रहेको छ हाम्रो गौतम बुद्धको यस्तो भाइ त साथीहरू ल हामीले लगभग यो मुस्ताङको सेरोफेरो सबै लगभग माथि मुक्तिनाथको सेरोफेरो सबै कभरअप गरिसकेका छौँ सो उता गुरेम बसेको मन्दिर थियो सो त्यहाँ चाहिँ हामी अहिले बाइकमा जाने सर जाउँ न नभए यहाँबाट देखिहाल्यो सो यस्तै स्ट्याचु हो सो बुद्धको हामीले देखिहालौँ सो बुद्धलाई पनि ओम माने पेमे हौँ ल यहाँ गुरुरेम बसेको नि ओम माङ वज्र गुरु पेमा सिद्धि हौँ भन्दै हामी यताबाट अब यता पारी साइडमा जान्छौँ सो हामी तल अब कागबेनीमै झर्छौँ किनभने हामीले चाहिँ आज यतै माथि डाँडामा बस्ने प्लान बनाएको थियौँ तर अलिकति माथि हाइट अल्टिट्युड पनि छ सो अझै टाइम पनि बाँकी छ सो अझै धेरै टाइम पनि गएको छैन त्यसले गर्दाखेरि चाहिँ अलिकति माथि गयो भने भोलि हामीलाई माथि कोरोला बर्डर चाइना जानलाई अलिकति सजिलो छ हेर अब फर्किन लाग्छौँ साथीहरू हामीले लगभग काठमाडौँबाट यो मुक्तिनाथसम्म आउँदाखेरि चाहिँ लगभग 364 किलोमिटर भएको रहेछ है सो भनेदेखि बेनीबाट यहाँ चाहिँ 93 किलोमिटर हिँडेर रहेछौँ आज सो आज चाहिँ हामी लगभग घुमेर यताउता गरेर हिँड्यो सो पेट्रोल चाहिँ मेरो त्यति धेरै गएको छैन लगभग फुल देखाएको छ सो हल्का धेरै गएको छैन होला अब हामी यहाँबाट तलतिरै जान्छौँ सो सायद अब
हामी तल गएर कागबेनीमा गएर नै भिडियो बनाउँछौँ किनभने अब यो तलको अघि हामी आएको मास्टरको बाटो आयो सो कागबेनीबाट चाहिँ दुईवटा छुट्टिने बाटो भएको कारणले गर्दाखेरि चाहिँ दुईतिर छुट्टिन्छौँ सो मुक्तिनाथलाई हामी यहाँबाट बाई बाई दर्शन गर्दै ल है त जय मुक्तिनाथ सबैको रक्षा गरौँ है साथीहरू हामी झर्दैछौँ अब कागबेनीतर्फ सो एकदमै जाडो भइसकेको छ यहाँनिर चाहिँ है समय भनेको चाहिँ तपाईँको 4 बजेको रहेछ सो 2 घन्टा जति हामी राइड गर्छौँ 6 बजीतिर गएर कतै बस्छौँ सो तपाईँले जाडो छ भने पारिपट्टि यस्तो मजाको घाम लागिरहेको छ है सो देख्न सक्नुहुन्छ डिफरेन्सेस बिट्विन दिस टु प्लेसेस है फर्किने बेलाको नजारा चाहिँ एकदम दामी छ है सो देख्न सक्नुहुन्छ सो यहाँनिर रहेको छ है सो ल यहाँबाट त्यहाँ देख्न सक्नुहुन्छ लोमनथाङ र मुक्तिनाथ जाने बाटो है त सो हामी यतातिर लाग्छौँ अब ल त यता त तातै रहेछ बेबु माथिभन्दा अलिक मुनि तातो छ तर घामसँग डुबिसकेको छ सो हेरौँ अब माथिको बजार के छ हामी त्यही गर्छौँ सो कागबेनी बजारलाई पनि हामी गर्दै गर्दै अगाडितिर बढ्छौँ है त साथीहरू सो यहाँनिर चाहिँ यहाँ माथिबाट जानुपर्ने रहेछ सो त्यसको लागि चाहिँ म माथिबाट भन्दा अलिकति गहिरो छ जस्तो छ त्यहाँबाट जाँदा भयो यता माथि गहिरो छ कि यता गहिरो छ यता जाँदा हुन्छ अन्त नि माथि खोल्टा छ खै सर त ल यहाँ चाहिँ उहाँको गाडी अड्केको हो क्या अरे सो त्यसले गर्दा हामी यतैबाट जान्छौँ त्यहाँ झन् अलिक गहिरो छ भन्ने कुरा गर्यो हो ऊ मान्छेले फेरि त्यहाँ छ अरे त्यही भएर ल सो त्यताबाट अलिकति बाटो गाह्रो रहेछ सो त्यही भएर हामी अब जान्छौँ यतैबाट सो लेट्स गो एक्सपल्स चिसो नहोस् मलाई है फक सो यहाँ उनको चिसो चाहिँ भएन अघि तार जान्छ ल दामी दामी ल ओके ल सो दामी दामी ल सो यहाँबाट आयौँ हामी सो यहाँ चाहिँ गाडी अड्किया रहेछ सो उहाँहरू 3-4 घन्टा गाडी अड्केर बल्ल बल्ल गाडी बोलाएर अनि तानेर लाग्नु भएको रहेछ सो यहाँ चाहिँ अलिकति गाह्रो रहेछ है त्यहाँभन्दा अलिक माथि गएर 2टा बजार छ अरे सो त्यतातिर गएर बस्नु त्योभन्दा माथि गयो भने चाहिँ धेरै अफरोड छ लगभग 4 घन्टा लाग्छ अरे त्यही भएर हामी लोमनथाङभन्दा अलिक तलतिरै बस्छौँ होला है त ल सो लोमनथाङ एक दिनमा नभयो जस्तो छ लोमनथाङ हामी जाने पनि होइन नि त खास त अहिले नै आज त त्यही पनि कति घन्टा भन्छ 4 घन्टा लाग्छ अरे सो हामी बिस्तारै लाग्छौँ अब है तर बाटो यस्तै हो सुरु भइसकेको छ उपर मस्ताङको चाहिँ नि टुर अब राइड भनौँ होइन अथवा भ्रमण भनौँ या घुमघाम भनौँ सो हामी जाँदैछौँ दुईजना बुढाबुढी सो यताको बाटो अब के कस्तो छ कन्डिसनहरू हामी हेर्दै छौँ सो एउटा भर्खर आएको गाडी चाहिँ धेरै माथि अलिकति माथि गएपछि अफरोड छ त्यही भएर लोमनथाङ पुग्ने यहाँबाट अब 3-4 घन्टा लाग्ने रहेछ त्यही भएर बाटो बिचमा बस्न कुरा गर्नुभयो सो अहिले 4:30 भइसकेको छ सो साथीहरू लगभग अब अफरोड बाटो चाहिँ आइसकेको छ सो हामी जाँदैछौँ अब हेरौँ के कति टाइम लाग्ने रहेछ बाटो चाहिँ यस्तो अलिक अफरोडै छ सो धेरै स्पिड कुराउनु पनि भएन अलिकति ध्यान पुऱ्याएर बिस्तारै ठिक्कको स्पिडमा जानुपर्ने जस्तो देखिन्छ है सो नेक्स्ट एउटा 2टा बजार आउँछ अरे सो त्यो 2टा बजारतिर गएर बस्नु पर्ला भन्ने सोच बनाएको छु हल्का यता आएपछि हामी अब लगभग उकालो बाटो हुँदै गइरहेछौँ सो सायद अब सबै बाटो यस्तै होला होइन सो माथि मात्रै हामीले घाम रातो देख्न सक्छौँ हुन्छ नि यहाँ तल चाहिँ पुरै अब अँध्यारो अवस्था छ के अरे अँध्यारो के अरे अलिकति के भन्ने यसलाई यसले के छ भन्छ यसलाई यो अलिक चिसो घाम नभएको ठाउँ अलिकति यहाँ सो त्यस्तो छ सो बिस्तारै अगाडि बढ्दै गर सो साथीहरू लगभग हामी माथि हिँड्दैछौँ सो त्यहाँबाट कागबेनीबाट हिँडेपछि हामीले एउटा पनि बस्ती देखाएको छैनौँ है सो यहाँनिर चाहिँ के हो यो ग्रिन के हो यो
कारखाना जस्तो छ। सो बिना अनुमति प्रवेश निषेध र यहाँभित्र साइड केही होला पहिलाको होइन, केही बनाउने ठाउँ होला। सो फेरि यता तलतिर झर्ने हो क्या हो। सो तलतिर जान्छौँ। सो अब कतै यसो जाँदा चाहिँ कतै यस्तो बस्ती भेट्यो भने चाहिँ हामी त्यतातिर बस्छौँ। किनभने अब जाडो महिनाले गर्दाखेरि अलिकति चाँडै रात पर्ने गर्छ। त्यसले गर्दाखेरि तल साथीहरूलाई मरुभूमि जस्तो सहर हामी हुँदै गइरहेछौँ। सो यहाँ चाहिँ एउटा गाउँ चाहिँ रहेछ, तर यहाँ गेस्ट हाउसहरू चाहिँ छैन जस्तो लाग्छ मलाई। यो चाहिँ नर्मल कुनै लोकलहरू बस्नेको लागि बनायो होला। सो होटेलको व्यवस्था चाहिँ यहाँ छ कि छैन आई डोन्ट नो। तर बस्यो भने यहाँ नबस्ने अलिकति उतै गएर बस्नु पर्ला अझै, किनभने साँझ पर्न अझै टाइम छ। सो यति नजिकै बस्यो भने त म कागबेनी बसिहाल्थेँ। सो यहाँनिर होटेलहरू त पाउनु रहेछ। साथीहरू यी अगाडि भेडाको लाइन रहेछ। ओके भाइ यतातिर माथि होटेलहरू पाइन्छ? यहाँ होटेल योभन्दा माथितिर छ कि छैन? अब माथि गएको छैन धेरै? कहाँ हो तिम्रो गाउँ चाहिँ? डोल्पाकोबाट आएको? ए ल ल ल। सो यहाँनिर पनि रहेछ गेस्ट हाउस चाहिँ होइन, तर हेरौँ। ओहो ल हेर हेर हेर। सो यहीँ बस्दैन हुन्छ कि हो हामी के गर्ने? एकताल गुगल म्यापमा ट्राई गरौँ होइन, त्यसपछि हेरौँ है त। ल साथीहरू हामीले यहाँबाट चेकपोस्टमा इन्ट्री गरिसकेका छौँ। सो यहाँबाट अलिकति माथि घट्ने चैले भन्ने ठाउँ छ अरे। सो चैलेमा चाहिँ अलिक ठाउँहरू पनि राम्रो छ, प्लस त्यहाँनिर बेस्ट हुन्छ। माथि सिधै लोमन्थाङ चाहिँ नजानु भन्ने कुरा गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ हामी लाग्दैछ मासतिर। अनि अब चैले कहाँ आइपुग्छ त्यतिखेर यस्तो खोजेर आजको हाम्रो बास चैलेमा है त। सो पारिभित्रको सिन वाउ, ओ माइ गड कस्तो मजाको क्या। ल ओहो बेबु कस्तो लागिरहेछ भन न, कस्तो लागिरहेछ भन न? राम्रो ल ओके। सो ल खै जिन्दगी यही त हो। चैले यो होइन हौ, चैले अलिकति अगाडि होला। सो चैले यो त चेसाङ भन्ने ठाउँ रहेछ, चेसाङ। सो चैले अलिक अगाडि। ल ए खाजा गरी त बस्ने ठाउँ पनि रहेछ यहाँ। सो यो गाडी सायद यहाँ बस्नुला होला आज है, गाडी यहीँ बस्नुला होला। हामी चाहिँ जान्छौँ चैले। त्यहाँ बाटो हेर्नु न यार कस्तो मजाको यार, वाउ। सो यस्तो हुन्छ आजको सिन हामी यो बेलुकाको भयो भने पर्सिको सिन हामी दिउँसो भेट्छौँ नि त। सो त्यो भयो भने डिफ्रेन्ट सिनहरू पनि हामीले पाउँछौँ क्या। सो आज त्यहाँ गयो भने भोलि हामी फेरि आएर, तर के ठाउँले त्यस ठाउँको नाम के अरे मैले होस् मार्फामा आएर बस्छौँ है। सो प्लानहरू चेन्ज भइरहन्छ। सो यस्तै हो। सो बेस्ट कुन हुन्छ तपाईँहरूको लागि त्यो पनि देखाइहाल्छ। जे होस् तपाईँ बस्नको लागि ठाउँ ठाउँमा जहाँ पनि गेस्ट हाउस छ होइन। उपर मुस्ताङ यो जुन यो के अरे मुस्ताङसम्मको मुक्तिनाथसम्म त अब जताततै भइहाल्यो। सो यसपछि पनि अब के कस्तो ठाउँमा छ भनेर तपाईँहरूलाई चिन्ता लाग्छ भने चाहिँ लगभग गेस्ट हाउस जहाँ पनि पाइन्छ, टेन्सन छैन। सो यहाँ पनि ठाउँ ठाउँमा रहेछ। जोस् यस्तै जस्तै कुनै ठाउँमा यस्तै केही समय लगभग 2-4 किलोमिटरै केही गाउँ बस्ती केही हुन्न, त्यसपछि अलिकति गएपछि पाउने। सो त्यस्तै खालको अवस्था रहेछ। सो आजको जो खर्चको कुरा गर्दा चाहिँ खासै खर्च केही भएन हाम्रो होइन। सो गएर अब अहिले बेलुका क्यालकुलेसन गरेर भनौँला, नभए अघि नै हामीले खानासम्म त भइसकेको छ। सो खानापछि हामीले त्यो मन्दिरको सामान किनेको कति गयो? त्यो 250 मन्दिरको सामानको। अनि घोडाको 400 गरेर 800 भएको छ होइन। सो एकजनाको 250 भइहाल्यो मन्दिरको सामानको। अनि प्लस तपाईँ घोडामा जान छ भने त 400 गर्दा 800 भइहाल्यो। सो एकजनाको 400 लाग्ने रहेछ। तपाईँ परैबाट चढेर आए पनि जहाँ चढेर आए पनि। सो दामी। सो हामी जान्छौँ अब खै के भन्नु चैले। ओके लेट्स गो। यो रहेछ कालीगण्डकी नदी। सो यहाँ हेर्नुहोस् त कति सानो। सो यसको मुहान चाहिँ कहाँनिर होला है? सायद माथि कोराला बोर्डरमै हो कि के हो। सो यहाँबाट हेर्नु कस्तो गुफामा कस्तो मजाले बनाएको छ है। सो एकदमै दामी। सो यताबाट गाडी हालेर हामी यता साइड जाउँ। र क्रस गर्ने बेला अलिकति यो हेर्दा चाहिँ ठुलो देख्दैन त, एकदम ध्यान पुऱ्याउनु। किनभनेदेखि यो गिटीहरूमा त्यति साइडमा उ गरेर राखेको हुँदैन। सो नेचुरल हो नि। ल ओहो ल हेर्नुहोस् त साथीहरू। ल ओहो है दामी। ल सो त्यहाँ चाहिँ सायद म्युजिक भिडियो सुट भइरहेको छ। हिरो हिरोइनहरू हुँदो रहेछ। ल जेनेरेटर सहित यहाँनिर आउनुभएको रहेछ। सो कुन फिल्मको होला यो गीतहरू? सो को होला हामी एकछिन हेरि पनि हाल्छौँ है। मजाले नाच्दैछ चैले नजिकै होला। ल जाडोमा पुरै साडी ओढाएर यहाँबाट मजाले सुटिङ भइरहेको छ साथीहरू। ल मैले त को बाइकमा हो कि हो भनेको त यहाँ चाहिँ जेनेरेटर रहेछ। सो जेनेरेटर बत्ती पास भइरहेछ।
चिसो छ सो एकदम पानी चिसो रहेछ जस्तो छ हो सो जाउँला हामी हट्टा अघि मुक्तिनारायणमा त खुट्टा टेक्ने बेला कस्तो जाडो हुँदैछ भुइँमा है आमामा अन्त नि सो के हो यो नर्मल आएको हुन्छ क्या हो यो के मान्छेले खोज्ने हो मान्छेले खोज्ने हो कि के हो आफैले बुझ्छ होइन सो यसको जानकारी हामी भोलि थाहा पाइहाल्छौँ आमा ल कस्तो मजाको ठाउँ हो ल दामी दामी ल लेट्स गो सो हामी चाहिँ अघि चल्यो भन्ने ठाउँमा बस्नु भनेर रहेछ चल्यो भने मजा अर्कै सुनेर उ भयो नि सो त्यहाँबाट नागेर चाहिँ हामी आइसकेको रहेछ होइन त बस्ती छैन रहेछ साथीहरू हामीले चाहिँ अघि बाटो तल बस्ने भनेको त्यहाँनिर चाहिँ अब हुने भएन त्यसले गर्दा अलिक माथि माथि आएको थियौँ सो माथि त बस्ती नै छैन सो बल्ल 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 गरेर हामी यहाँनिर आइपुग्यौँ सो यो चाहिँ यो ठाउँको नाम के भनेको थियो ए समार भन्ने ठाउँमा आइपुगेका छौँ सो समारबाट चाहिँ भोलि लोमन्थाको जान्छौँ सो बाइक साइकल राख्ने ठाउँ पनि रहेछ सो यसलाई अलिकति मजाले कभर गरेर राख्छौँ सो यहाँनिर गेस्ट हाउस रहेछ राम्रो खालको रहेछ सो हामीले चेक इन गरिसकेका छौँ सामानहरू राखेका छौँ र हजुरलाई एकछिन मैले खानापिनामा जानकारी दिइहाल्छु सो अहिलेको लागि चाहिँ तपाईँहरू राति आउँछ भने चाहिँ अलिकति गाह्रो हुन्छ होइन सो त्यसले गर्दा सकेसम्म चाँडै आउनु सो यहाँको एटमोस्फियर चाहिँ राम्रो रहेछ यहाँनिर होटलहरू यहाँ दामी भ्यूले बनाउनु भएको रहेछ सो यहाँनिर आगोसागो पोल्ने यताउति काम पनि हुन्छ कि क्या हो सो यस्तो खालको रहेछ त ल हिमालय होटल लेखाएको रहेछ अनि हाम्रो रुम चाहिँ माथि लिएको छौँ यो चाहिँ फ्रन्ट डेस्क खाजा खाने ठाउँ रहेछ सो यो चाहिँ किचनमा होला सायद सो यो चाहिँ किचनहरू रहेछ ल त मजाले मिलाएर राख्नु भएको रहेछ अनि यता डाइनिङ एरिया र सँगसँगै यताबाट चाहिँ हाम्रो रुम जाने बाटो माथि छ है त सो तपाईँहरूलाई रुम पनि देखाइहाल्छु सो जाडो पनि भएको छ होइन सो अलिकति आत्तिम पनि कि किन हामीले थाहा छैन त्यो किन मेरो मोबाइलको चार्ज पनि सिद्धिरहेको थियो गुगल म्याप पनि चलिरहेको थिएन सो त्यसले गर्दा लोकेसनै देखाइरहेको थिएन कि सो गाडीहरू सोध्दै सोध्दा माथि बस्ने ठाउँ छ अरे सो एकदमै दामी रहेछ बस्ने ठाउँ चाहिँ सो हाम्रो रुमको भ्यू पनि देखाइदिइहाल्छ हजुरहरूलाई सो यहाँ बेबु रेडी भइसकेको छ भनेदेखि यहाँबाट तपाईँले बिहान उठ्ने बित्तिकै हिमाल टक्क देख्ने रहेछ सो अहिले पनि देखाइदिइहाल्छु के कसो ससिन ओके ल हेर्नुहोस् त ल समाएर के भन्ने गाउँमा हामी छौँ ल पुरै हिँड्दै सो भोलि बेला हामी मजाले भ्यू हेर्छौँ सो अब एकछिन रेस्ट गर्छौँ खानाहरूको लागि चाहिँ एकछिनमा उ गर्नुपर्ने रहेछ उनीहरू चाहिँ अब हामीले सामान टक्क मिलाइसकेका छौँ सो यहाँको वासरुम चाहिँ यस्तो खालको रहेछ है टक्क यहाँ बसेर यस्तो खालको तातो पानी चिसो पानी थाहा भएन सोधिराखेन मैले सो यता चाहिँ यो पुरै उयसको बरामले बनाएको रहेछ यो है के अरे यो पिलरवाला होइन कि यो काठको गाउँको अर्ग्यानिक टाइपले बनाएको छ तर भित्तामा चाहिँ प्लास्टर गरिरहेको छ सो टोयलेट यहाँ रहेको छ सो सायद यहाँबाट चाहिँ भ्यू देख्न सकिन्छ होला ओके सो यहाँ भ्यू हेर्नु छ भोलि बिहान हेरौँ ल टोयलेट जाने बेला सो यस्तो रहेछ अनि अरू चाहिँ लगभग ठिकै छ है सो रुमको प्राइसको कुरा गर्दाखेरि चाहिँ रुमको चाहिँ 3000 लगभग रहेछ सो जस 3000मा रुम ठिकै हो भनौँ यो हाइटमा यस्तो फेसिलिटी सहित राम्रै छ जे होस् हिटरहरू चाहिँ सके छैन तर हिटर चाहिँ गर्नु हुन सकेसम्म हिटर गऱ्यो भने फेरि राति यो बाफेर हुनसक्ने चान्स हुन्छ त्यो भएर हिटरहरू चाहिँ सकेसम्म युज नगरेको राम्रो होइन सो त्यही हो सो हामी गएर अब खानासाना अर्डर गर्नु पऱ्यो सो हामी तल जाँदैछौँ है त किचन रहेछ सो हामीले चाहिँ खाना अब भनिसकेका छौँ सो मैले चाहिँ एउटा याकमा भनेको छु खाना भनेदेखि उसले चाहिँ भेजमा खाने रे सो याक र भेज सो घर चाहिँ दामी रहेछ ल है दामी लाग्यो मलाई सो सो आगो चाहिँ तातो यहाँ रहेछ गाडी ओके ए बन्द गर्ने ओके आगो ताम त यहाँ सही रहेछ नि त ल साथीहरू ल हामी चाहिँ यहाँ आगो तापिरहेछौँ सँगसँगै यहाँ दाल पनि बनिरहेछ सो यहाँनिर बुबा हुनुहुँदो रहेछ यहाँको सो बुबासँग बसेर मिठो कुराकानी गरेर बसिरहेछौँ है सो यहाँनिर पहिला बुबाको घर चाहिँ यहाँनिर रहेछ सो यो चाहिँ अहिले पनि रहेछ सो भोलि बिहान गएर यसो हेर्छौँ हामीले यसलाई सो यस्तो खालको रहेछ सो एकछिन बसौँ कुराकानी भइरहेछ मिठो मिठो सो अनि त्यसपछि एकछिनपछि खाना खाएर अनि त्यसपछि फेरि बेडमा गएर त्यसपछि हल्का यसो भिडियोहरू एडिट गर्नुपर्छ त्यसपछि म उ गर्छु है त ल तातो भएछ ल हजुर ए तातोको लागि सो साथीहरू यहाँ चाहिँ आगो माथिबाट बालेर यो तलको यो लगले चाहिँ सर तानेर तलबाट आउने चाहिँ सबै एसेसहरू यो खरानीहरू चाहिँ सो अनि यहाँबाट चाहिँ यो आगोबासी धुवा यहाँबाट सरर माथिबाट धुवा जाने है सो घरमा चाहिँ तपाईँ हिटर नभएर एकदम तातो फिल हुँदैछ सो दामी दामी ल साथीहरूलाई हामी चाहिँ खाना खान लागिसकेका छौँ सो यहाँ एकको खाना मैले मगाएको छु भनेदेखि यहाँनिर
भेज मगाएको छ उसले चाहिँ मासु खाँदा त वाक्क लाग्यो भने सो यहाँनिर आगोको छेउमा बसेर यहाँ बुबासँग मिठो मिठो कुरा गरेर बसिरहेछौँ सो बुबाले धेरै धेरै कुराहरू हामीले सिकाइरहनु भएको छ सो नयाँ नयाँ कुरा पनि थाहा पाइरहेछौँ सो हरेक टाइममा हजुर पनि नयाँ ठाउँमा जानु एक्सप्लोर गर्नुहोस् ठाउँको बारेमा बुझ्नुहोस् त्यहाँको रहन सहन खानपिनदेखि लिएर सबै सो हामी यहाँ खाना खान आइरहेछौँ है त ल यहाँ चाहिँ एउटा भोटे कुकुर रहेछ सो मैले भोटे कुकुर पाइन्छ कि भनेर सोधेको थिएँ यहाँनिर दाइलाई होइन सो भोटे कुकुर चाहिँ यहाँ पाइँदैन रहेछ सो उहाँहरूले चाहिँ बरु फ्रीमै दिन्छौँ नभए हामी चाहिँ कुकुर बेच्दैनौँ कुकुर बेच्यो भने राम्रो होइन भन्ने टाइपको कुरा गर्नुभयो सो यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चौरीको बस्ने चिजलाई हेर्नु त कस्तो मजाको ल घाट ल ल यसरी बस्नको लागि चौरीको बनाइदिएको नभएको रहेछ गेस्टहरूको लागि होला कति राम्रो ल है एकदमै प्योर अर्ग्यानिक ल एकदम दामी बनाउनु भएको रहेछ दाइ घर चाहिँ ढुङ्गाले छाउनु भएको यो बनाएको यो पछि ए ए त्यही भिरको हेर्नु त कति मजा राम्रो ल यो चाहिँ भोलिपर्सि जाडो महिनाको लागि होला है त्यो स्टोर गरेर राख्नु भएको त्यो दाउरा है हजुर हजुर ल दामी आऊ आऊ सो चाहिँ यो बाटो हुने आउँदैछ सो यस्तरी हाम्रो रुम जाने बाटो त ल सो साथीहरू अब चाहिँ हामी चाहिँ सुत्न लागिसकेका छौँ सो जाडो पनि छ सो त्यसले गर्दा अलिकति भिडियोहरू पनि एडिट गर्नुपर्छ त्यसले गर्दा चाँडै सुत्छौँ सो भोलि बिहान फेरि यात्रा एकदम रमाइलो गर्नुपर्छ त्यसैले हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरेर भिडियोहरू हेर्दै गर्नु होला सो आजको डे 2 होइन त बेबु सो डे 1 देखि डे 2 भनौँ न सो हिजो डे 1 हामी बेनीमा बस्यौँ भने डे 2 आज यो उपर मुस्ताङ लगभग छेउछेउमा आइपुगेका छौँ सो त्यहाँ बसेका छौँ सो एकदमै दामी सो गुड नाइट है त ल फेरि अर्को ब्लगमा भोलिको इन्टरटेनमेन्ट ब्लगमा भेटौँला हामी